नमस्कार। मुलुक कोरोना संक्रमणको तेस्रो लहर आउने त्रासमा छ। बजारमा यति बेला थामी नसक्नुको भेटभाट बढेको बढै छ। मानिसहरू आफ्नै हेल्थ चेग्राइका कारण आफै असुरक्षित भइरहेका छन्। सरकारको नेतृत्व गरेका शेरबहादुर देउवालाई मन्त्री छान्न र पार्टीको महाधिवेशन के गर्ने भन्ने सकस छ। ठ्याक्कै 29 गते देउवा प्रधानमन्त्री बनेको 1 महिना पुगेको छ, तर केपी शर्मा ओलीलाई विस्थापित गर्न पाए त हामीले देशको मुहार नै फेर्ने थियौँ भन्ने देउवा, पुष्पकमल दाहाल प्रचण्ड, उपेन्द्र यादव, बाबुराम भट्टराई र माधव नेपालहरू मन्त्री नै छान्न सकेका छैनन्। सरकार बनेपछि 3 साता त सायद छलफल नभएको दिनै छैन, भेटवार्ता र दौडधुप नभएको क्षणै भएन। तर 5 सदस्यीय मन्त्रीमण्डलले देश चलाएको 1 महिना पुग्यो। 17 महिनाका लागि प्रधानमन्त्री बनेका उनले 1 महिना सित्तैमा गुजारेका छन्। अब मात्र बाँकी 16 महिना छ। साउन 3 गते आकस्मिक रूपमा विश्वासको मत लिएर बहुमत सिद्ध गरेका देउवाले तत्कालै मन्त्री परिषद विस्तार गर्ने अनुमान थियो, तर उनले मन्त्री त छाडौँ, आफ्नै सचिवालय समेत बनाउन सकेका छैनन्। यसो हेर्दा तत्काल मन्त्री परिषदलाई पूर्णता दिने कुनै छाटकाट देखिँदैन। सुस्त गतिमा हिँडेका देउवालाई 5 वर्ष 6 महिना बित्दा पनि भदौमा पार्टीको महाधिवेशन गर्न नसक्ने पक्का पक्की भइसक्यो। महाधिवेशनकै कुराले देउवाको टाउको दुखेर होला। पछिल्लो समय त गठबन्धनका शीर्ष नेताहरूबीच भेटघाट समेत पातलिएको। 4-5 दिन यता गठबन्धनका कुनै शीर्ष नेताको बैठक भइसकेको छैन। न्यूनतम साझा कार्यक्रम पनि आयो, तर मन्त्री बनाउने कुरै आएन। मन्त्रालयको फाइल बोकेर बालुवाटार धाउँदैमा सचिवहरूलाई भ्याइ नभ्याइ छ। प्रधानमन्त्री देउवाले कति बेला समय दिने र मन्त्रालयको काम गर्ने, उनीहरूलाई त्यतै चिन्ता छ। महत्त्वपूर्ण मन्त्रालयमा कुर्सी खाली भएको 2 महिना बढी भयो। दलहरू आफ्नै किचलोमा व्यस्त छन्। जनताको चिन्ता भन्दा कुर्सीकै चिन्ता बढी छ। संसदमा परमादेश र जनादेशको विषयले प्राथमिकता पाउँछ। देउवाको 1 महिने कार्यकाल प्रभावकारी देखिएन। अबको 16 महिने कार्यकाल पनि यसै गरी बिताउने हो भने आखिर सरकार परिवर्तन र गठबन्धन केका लागि? बाँडीचुडी खाउँ भन्नका लागि? आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी औषधि व्यवसायीहरूले गर्दै आएको मनोमानी र स्वास्थ्यमाथि गरेको गम्भीर खेलवाडबारेको एक रिपोर्ट, काठमाडौँ उपत्यकामा बढेको भिडभाड र त्यसले कोरोना संक्रमणमा बढाएको जोखिमबारे
एक रिपोर्ट र सुनसरीको इटहरी उपमहानगरपालिकामा भइरहेको भाँडबैलोको विषयमा केन्द्रित भएर रिपोर्टहरू प्रसारण गर्नेछौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, युमेडिका ल्याबोरेटोरिज प्रालीद्वारा उत्पादित युजोलिन 1000 को बाहिरी खोल औषधिको बट्टाको कभर एउटा र भित्र औषधि अर्कै हालेर बजारमा खुलमखुला बिक्री भइरहेको पाइएको छ। नेपालमा अधिकांश औषधि पसलहरूमा पाइने उक्त औषधिको बाहिरी कभरमा युजोलिन 1000 लेखिएको भेटिएको छ, तर भित्र खोल्दा भने सेफुरोसाइम 750 लेखिएको औषधिहरू पाइएको छ। बाहिर कभर र भित्र फरक नामको औषधिमा ब्याच नम्बर भने V3004 नै लेखिएको थियो। यो दुवै औषधि भारतीय कम्पनी युमेडिकाले उत्पादन गरेका हुन्। व्यापारीले आधिकारिक फर्मा डाइनामिक प्राली तथा फर्मा केयर इन्टरनेसनल प्राली र औषधि व्यवस्था विभागलाई 4 दिन अघि गुनासो गरे पनि शुक्रबार विभागको टोली कैफियत भेटिएको औषधि जफत गरेर अनुसन्धान अघि बढाएको छ। हेरौँ यो रिपोर्ट जसले औषधि कसरी भित्रिएको थियो र स्वास्थ्यमा खेलवाड भइरहेको छ। हामी महाराजगञ्ज स्थित सेविका फार्मामा आइपुगेका छौँ र यहाँ युरोक्जिम 750 र अर्को युजोलिन 1000 भन्ने दुईटा फरक फरक रोगमा काम गर्ने एन्टिबायोटिक औषधिमा एउटै ब्याच नम्बर, एउटै उत्पादन मिति, एउटै एमआरपी तोकेर बजारमा आइसकेपछि यो फर्माले यो पठाउने वितरकलाई फोन गरेको छ, औषधि व्यवस्था विभागलाई फोन गरेको छ, तर कसैले यसको विषयमा चासो लिएका छैनन्। के भएको थियो उहाँसँगै जानकारी लिन्छु। स्वागत छ। धन्यवाद, नमस्कार। म यस सेविका फार्माको सञ्चालक कृष्णबहादुर पुलामी र यसमा के भएको थियो भने मैले यो नुर फार्मास्युटिकल क्षेत्रबाट एउटा मैले मगाएको छ हाम्रो, उहाँ तिम्रो स्टकिस्ट हो र त्यहाँबाट यो सामान आयो र हामीले यो पेसेन्टलाई यो सामान पठायौँ। अपरेसन थियो सोमबार, आइतबार बेलुका, सोमबार बिहान अपरेसन थियो र त्यहाँ हामीले पठाएपछि भित्रबाट यो फिर्ता आयो कि यो सामान तपाईँले हामीलाई गलत दिनुभयो भनेर। अनि सामान ठिक छ बाहिर हेर्दा, हामीले चाहिँ हेर्ने भनेको बाहिरपट्टिको यो ब्याच नम्बर एक्सपायरी सबै हेर्ने हो, भित्र त सबैले खोलेर हेरिँदैन, सामान ठिक छ भने पठाउँछ। र भित्र उसले आएर देखाउँदाखेरि यो भित्र भेट्यो, यसमा भेट्यो यो बट्टा युजोलिनको बट्टाभित्र युरोक्जिम भेटाइयो, हामीले देखियो र हामीले अरू पनि खोलेर हेर्दाखेरि यतिमा हामीले यो भेटाइयो र यो हुने बित्तिकै त गम्भीर लापरवाही हो। त्योमा गम्भीर लापरवाही भएको कारणले गर्दा मैले तुरन्त डिडिएलाई र यस फार्मास्युटिकलको जुन नेपालको छ नि सप्लायर र त्यसको मान्छेलाई हामीले खबर गऱ्यौँ र उहाँ आयो। उहाँ आएर एउटा स्याम्पल लिएर जानुभयो, एकजनालाई पठाउनु भयो र डिडिएलाई पनि मैले तुरन्तै खबर गरेँ। यो गरेको मैले मङ्गलबार बिहान 8 बजी खबर गरिसकेको थिएँ दिदीलाई। डिडिएको मैले किरण बजारचार्य सरलाई मैले मेसेज गरेँ र उहाँले के भन्नुभयो भने म सप्लायर कहाँ गएर म चेक गर्छु भन्नुभयो। उहाँले के चेक गर्नुभयो थाहा भएन र अहिलेसम्म हिजो बल्ल मैले उहाँलाई फेरि मेसेज गरेँ यो ब्याच नम्बर भएको अरू युजोलिन बेच्ने कि नबेच्ने भन्दाखेरि म त्यहाँ आएर त्यो सामानलाई होल्ड गर्नुहोस्, म त्यहाँ आएर म चेक गर्छु भने र अहिलेसम्म आउनुभएको छैन उहाँ। भन्नाले एउटै बट्टामा युजोलिन 1000 भनेको छ बाहिर, हजुर, भित्र दुईटा औषधि छ, त्यो पनि ब्याच नम्बर एउटै, सबै एउटै छ। हजुर, त्यो गम्भीर खेलवाड होला नि। यो गम्भीर खेलवाड हो नि, यो गम्भीर खेलवाड हो। कम्पनीको यो भारतीय भाइ युमेडिका ल्याबोरेटोरिज भन्ने कम्पनीको हो र यसले चाहिँ नेपालमा सबै इन्जेक्सन सप्लाई गरिरहेको छ। यो बाहेक अरू पनि छ, यसको इन्जेक्सनहरू अरू पनि छ र यसले यसो गर्दाखेरि हामीले खबर गरिसकेको तुरुन्तै नेपालको फर्मा डाइनामिक हो सप्लायर। हजुर हजुर, यसले नेपालमा सप्लाई गर्ने हो, त्यस मार्फत अरू हुँदै हामी कहाँ आउने हो। गरिसक्यो सप्लायर गरिसक्यो। उसले चाहिँ के गर्नु भने एक भाइले उसले यहाँबाट लिएर गयो र उसको सप्लायर जुन छ नुर फार्मास्युटिकल त्यहाँ पनि भेट्यो अरे। र अहिले भर्खर मैले नुर फार्मास्युटिकलको मोहन सरलाई मैले फोन गरेको थिएँ, उहाँले पनि भन्नु यहाँ पनि त्यो ब्याचमा हामीले यहाँ पनि भेटाएको छ भन्नुभयो। त्यहाँ पनि भेटिसक्यो, उहाँले भेट्नुभएको छ र मैले यो त्यहाँ भेटिसकेको छ
अब मैले डिडिएलाई खबर डिडिएल आज आउँछ अहिलेसम्म आउनु भएको छैन यो तपाईँले एउटा उपभोक्तालाई बाहिर कभर हेरेर यत्रो समय औषधि बेच्नुभयो यस्तो मिस्टेक पाउनु भएको थिएन होला के भन्यो कस्टमरहरूले त कस्टमरसँग त उहाँहरूको जवाफ झेल्नुपर्ने उहाँहरूको गुनासो सुन्नुपर्ने त तपाईँले हो नि कम्पनीले गरेको मिस्टेक यदि त्यहाँबाट मिस्टेक भएर पेसेन्टलाई लगाइसकेर त्यहाँ रियाक्सन भएको त सिधै म जाने मेरो लाइसेन्स खारिज हुन्छ मेरो पसल बन्द हुन्छ त्यो हुने बित्तिकै डिडिएले तुरुन्तै एक्सन लिन्थ्यो तर मैले यस्तो मिस्टेक भेटाएर मैले डिडिएलाई खबर गर्दा अहिलेसम्म उसले एक्सन लिएको छैन र उसले त तुरुन्तै उसले विज्ञप्ति निकाल्नु पर्थ्यो यो ब्याज नम्बरको औषधि नबेच्नु होला र म सम्पूर्ण मेरो औषधि व्यवसायी साथीहरूलाई मित्रहरूलाई भन्छु यस ब्याजको औषधि V30041 एक्सपायर डेट 04/2023 ₹58.12 एमआरपी भएको यस युजलिन 1 ग्राम सकेसम्म सेल्स नगरिदिनु होला र सकेसम्म यस्तो गम्भीर लापरवाही सकेसम्म तपाईँले तुरन्त फिर्ता गर्नु होला सम्पूर्ण मेरो नेपालमा भएको फार्मास्युटिकल कम्पनीहरू र औषधि व्यवसाय गर्ने मित्रहरूलाई म यो जानकारी गराउन चाहन्छु अब एउटै ब्याज नम्बरमा दुईटा औषधि आएपछि केमिकल के छ भन्ने कुनै कन्फ्युज छ नि मैले कुनै फरक छ नि यसमा के छ यसमा त युजोलिन लेखाएको छ यसमा सेफाजोलिनको छ कि भित्र अथवा सेफुरोक्जिमको छ कि यसको यो अब यो पनि यसको यहाँ सेफुरोक्जिम होला अरे यसमा के छ सेफाजोलिन छ कि सेफुरोक्जिम छ त्यो त भयो थाहा भएन नि त पेसेन्ट गरेर लगाइन्छ त्यो त तुरुन्तै 12 घन्टाभित्र गरेर हामीलाई उसले विज्ञप्ति पठाउनु पर्थ्यो र उसले मेसेजहरू पठाउनु पर्थ्यो तुरुन्तै पठाउनु पर्थ्यो नि अनलाइनहरू छ यत्रो अहिले विभिन्न खबरहरू छ उसले तुरुन्तै मेसेजमा हालिदिनु पर्थ्यो अहिलेसम्म उसले हालेको छैन बन्द गर्ने केही भनेको छैन जबकि कुनै पनि कम्पनीको मेडिसिन र ट्याब्लेटमा एक ट्याब्लेट मात्रै भित्र फुड छ भने ब्रिकेज छ भने कम्पनीले भनेको छ त्यो ट्याब्लेट डिस्पेन्सिङ नगर्नु भनेको छ तर यहाँ त औषधि नै फरक छ अहिलेसम्म उनीहरूले कुनै जानकारी गराएन ब्याज नम्बर एउटै छ एमआरपी एउटै छ यो त उनीहरूले तुरन्तै एक्सन लिनुपर्ने हो नि त थ्याङ्क यू पनि यो गम्भीर विषय हो उपभोक्तासँग बिरामीसँग प्रत्यक्ष रूपमा उनीहरूको गुनासो सुन्ने उनीहरूसँग जुझ्नुपर्ने विक्रेताहरू यो फर्माहरू हो तर यसरी एउटा खोलमा फरक फरक औषधि राखेर पठाइएको विषयमा गुनासो गर्दा यसको बारेमा चासो नलिनु भने गम्भीर लापरवाही हो यो विक्रेता कम्पनी फर्मा डाइनामिक प्राली तथा फर्मा केयर इन्टरनेसनल प्राली मात्रै होइन औषधि व्यवस्था विभाग समेत यसरी जनस्वास्थ्यमाथि भइरहेको खेलवाडको निराकरण गर्न अर्थात् यो गम्भीर लापरवाहीलाई सच्याउन गम्भीर छैनन् भन्ने कुरा यो एउटा उदाहरणले प्रस्तुत गरेको छ वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग र सँगसँगै औषधि व्यवस्था विभागले बजारमा आएका खाद्यवस्तु सँगसँगै औषधिजन्य पदार्थ गुणस्तरीय छन् या छैनन् तिनीहरूमा मापदण्ड पूर्ण रूपमा पालना गरिएको छ या छैन भन्ने बारेमा हेर्नुपर्छ आयात गरेर ल्याउँदा होस् वा स्वदेशी उत्पादनका औषधिहरू हुन् उनीहरूको गुणस्तर सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ एउटा औषधिको पनि विषय जोड्दैछौँ तपाईँलाई हामी यो एन्टिबायोटिक औषधि इन्डियाको ब्रान्डेड कम्पनी रिस्टो भन्ने मेगापेन भन्ने यो औषधिमा चाहिँ यसरी काटियो एउटा ट्याब्लेट निकाल्नलाई काटियो भने हावा एयर लिकेज हुन्छ यो धेरै औषधिमा यस्तो हुन्छ कि यो नेपाली मात्रै होइन कि इन्डिया मात्रै होइन कि नेपाली पनि यस्तै हो एउटा काट्दाखेरि अर्को आउँछ हावा छिर्छ यो कम्प्लेन पनि धेरैचोटि गरियो यो मेन हेर्ने भनेको डिडीले हो होइन हामीले पैसाले हेर्नुपर्ने हो यो यस्तो हेर्नुपर्ने यसमा मतलब छैन उसलाई यो त पैसा तिरेर खाने चिज हो नि यो त क्वालिटी दिन्छ कि दिएन भने उसले हेर्ने कुरो तर उसले यस्तो हेर्दैन मैले धेरैचोटि कम्प्लेन गरिसकेँ सुधार कुनै पनि आउँदैन अनि अर्को कुरो हस्पिटलभित्र लाखौँ करोडौँ फाइदा भयो भन्छ बाहिर होइन लुट्यो भने जनताहरूले भनिरहेको छ त्यो हस्पिटललाई 1 पैसा सप्लाई गरेको सामानलाई 5000% जोडिराखेको छ त्यो चाहिँ अनुमान हुँदैन सप्लाई भन्छ डाइरेक्ट वाणिज्यले पनि अनि यस्तो त बाहिरको चाहिँ मार्जिनभन्दा बढी 2-4% बढी गयो 1 रुपियाँ गर्ने कालोबजारी भित्रको 5000% हाल्दाखेरि सेतो बजारी हुन्छ मार्जिन केही छैन हस्पिटलमा यो चाहिँ एरिस्टो फार्मास्युटिकल्स भयो होइन मेगापेन भन्ने होइन अर्को सन भन्ने छ यसरी एयर लिक भएको औषधि खानुपर्ने उपभोक्ताको बाध्यता हटाउनु पर्ने दायित्व औषधि व्यवस्था विभागको वाणिज्यको किन यसमा चाहिँ यो नेपाल प्रवेश गराउँदा कसरी गराइएको छ यसमा यिनीहरूले जनस्वास्थ्यका मापदण्ड अथवा जोखिम नहुने गरी प्याकिङ गरेको छ कि छैन भन्ने कुरा हेर्दा समेत लापरवाही छ भन्ने कुराको एउटा तथ्य हो तपाईँको गल्ती होइन नि
ए सुई घोसेर डिस्ट्रिक्टबाट हाल्न रेडी गरेर घोसेर गर्दाखेरि यसो हेर्दाखेरि ठ्याक्क अर्को देखेपछि अपरेसन गरेर चेन्ज गरेर भारतको चर्चित औषधि उत्पादनमूलक कम्पनी यु मेडिकाले उत्पादन गरेको एउटा औषधिमा कैफियत भेटिएको छ र यसको नेपाल स्थित आधिकारिक विक्रेताको रूपमा रहेको छ फर्मा डाइनामिक प्राली तथा फर्मा केयर इन्टरनेसनल प्राली। यो बानेश्वरमा प्रधान कार्यालय रहेको यो कम्पनीका सञ्चालक व्यवसायी औषधि व्यवसायी सङ्घका केन्द्रीय सदस्य समेत रहेका सृजन कुमार भट्टराई हुन् र उनले आयात गरेको औषधिमा कैफियत भेटिसकेपछि युजोलिन 1000 लेखिएको प्याकेटमा सिफुरक्साइम 750 भेटिएपछि उहाँहरूले यो फर्मा डाइनामिक प्राली तथा फर्मा केयरका आधिकारिक व्यक्तिलाई सम्पर्क गरेका थिए, तर त्यसबाट कुनै सुनवाई भएन। नभइसकेको विषय औषधि व्यवस्था विभागमा गुनासो गरियो र विभागको टोली 4-5 दिन गुनासो जानकारी गराइसकेपछि 4-5 दिनको दिन विभागको टोली आएर यहाँका कैफियत देखिएका 26 थान औषधिलाई जफत गरेर लगेको छ र यसलाई ल्याब टेस्ट गरेर के भएको त्यो ब्याच अनुसारको त्यहाँ औषधि छ या छैन यसको जानकारी गराएर अनुसन्धानसँगै कारबाहीको दायरामा ल्याउने भनिएको छ। आखिर औषधि व्यवस्था विभागका कर्मचारीले यहाँ आएर औषधि जफत गरिसकेपछि के भने यो पनि सुनाउँछौँ, यो सुन्नुहोस्। औषधि व्यवस्था विभागको अफिसियल इमेलमा हिजो मात्र हामीले इमेल मार्फत गुनासो पाएको थियौँ। बाहिर आउटर कार्टनमा एउटा लेभल छ, भित्र भाइलमा अर्को लेभल छ भन्ने पाएको थियौँ। त्यसपछि हामी तुरुन्तै आधिकारिक इम्पोर्टर जो छ, आधिकारिक आयातकर्ता जुन छ युमेडिका ल्याबोरेटरीको, त्यसमा हामी गएको थियौँ। त्यसमा हामी जति स्टक देख्यौँ त्यसमा चाहिँ त्यस्तो लेबलिङ इरर भएन। तर यहाँ हामी सोभिका फार्मेसीमा, हाम्रो उजुरीकर्ता चाहिँ सोभिका फार्मेसी हो, सोभिका फार्मेसीमा आउँदा चाहिँ उहाँले 50वटा भाइल ल्याउनु भएको रहेछ। 50वटामा 26वटामा चाहिँ लेबलिङ इरर, यसलाई जेनरली लेबलिङ इरर भर्छौँ हामी। बाहिर आउटर कार्टन एउटा छ लेभल चाहिँ, भित्र चाहिँ अर्को औषधि छ भाइलमा। सो लेबलिङ जेनरली यसमा फार्मास्युटिकल भाषामा यसले फल्सिफाइड मेडिसिन पनि भन्छ। सो यसलाई हामी स्याम्पलिङ गरेका छौँ र नमुना हामी परीक्षण गर्छौँ। नमुना परीक्षण गरेपछि मात्रै थाहा हुन्छ हामीले कुन औषधि हो एक्चुअली। दुईवटा लेभल छ औषधिको होइन, सो कुन चाहिँ औषधि हो हामी अब परीक्षण गरेपछि फर्दर थाहा हुन्छ। टियु टिचिङ हस्पिटलमा अपरेसनको केसमा एउटा बिरामी आउनुभएको थियो। युजोलिन 1000 को प्रिस्क्रिप्सन लिएर यो औषधि पठाइएको थियो, तर यो भित्र खोलेर हेर्दा फरक भेटिसकेपछि चिकित्सकले फिर्ता गरिसकेपछि यसको गम्भीर लापरवाहीको रहस्य खुलेको थियो। यदि यसलाई नहेरिकन स्वास्थ्यकर्मीले, अझ भनौँ स्टाफ नर्सले लगाइदिएको भए यसबाट बेहोर्नुपर्ने जोखिमको बारेमा को जिम्मेवार भन्थ्यो? एउटा गम्भीर विषय हो। यो लापरवाहीलाई रोक्नका निम्ति, यसलाई सच्याउनका निम्ति सरकारी निकाय जिम्मेवार र गम्भीर बन्नुपर्छ, किनकि यो जनस्वास्थ्यमाथि एउटा इन्डियाको औषधि कम्पनीले गरिरहेको गम्भीर लापरवाही रोक्न सरकारका निकायहरू गम्भीर बनुन्। त्यसैको लागि हाम्रो यो खबरदारी। डेलिभरी केस र कडा खालको भाइरल नाक कान घाँटीको सर्जरी लगायतका इन्फेक्सन रोक्ने कार्यमा युजोलिन 1000 इन्जेक्सन प्रयोग हुने गर्दछ, तर भित्र भेटिएको अर्को इन्जेक्सन हड्डीको सङ्क्रमणमा प्रयोग हुन्छ। यसरी फरक फरक उपयोगका लागि औषधि एउटै ब्याच नम्बरमा बजारमा आउनु गम्भीर लापरवाही हो। औषधि व्यवस्था विभाग, फर्मा केयरसँगै उत्पादन कम्पनीको गम्भीर लापरवाहीको छानबिनमा जिम्मेवार बनोस्। यस विषयमा हामी निरन्तर फलोअप गरिरहनेछौँ। अब आजको अर्को विषय, काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमण रोक्न निषेधाज्ञा लागू भएसँगै जिल्ला प्रशासन कार्यालयहरूले विभिन्न नियमहरू सार्वजनिक गर्दै आएका छन्। निषेधाज्ञा खुकुलो बनाइएसँगै पनि प्रशासनले कोरोना सङ्क्रमणलाई कम गर्न भन्दै मध्यनजर गर्दै नियमहरू दिनदिनै सार्वजनिक गरिरहेका छन्, तर लागू गरिएका नियमहरू पालना भएको देखिँदैन। भेटभाट बजारमा न मानिसहरूले मास्क लगाएको देखिन्छ, न त जिल्ला प्रशासन कार्यालयले होटेल तथा रेस्टुरेन्ट सञ्चालनका लागि जारी गरेको नियम नै पालना भएको छ। जता जाऊ उतै अस्तव्यस्त हुँदा कोरोना सङ्क्रमण फैलिरहेको छ। बजारमा देखिएको हेलचेक्राइ कस्तो छ त हेरौँ यो स्थलगत रिपोर्ट। देशभर कोरोनाको सङ्क्रमितको सङ्ख्या बढिरहँदा काठमाडौँ उपत्यका कोरोनाको
एपी सेन्टर बनिरहेको छ अर्थात् रेड जोनमा परिणत हुन लागिरहेको छ। यसरी कोरोना महामारी बढिरहँदा प्रधानमन्त्रीदेखि जनस्वास्थ्यविद र स्वास्थ्य क्षेत्रका जानकारहरूले भनिरहेका छन् हामी तेस्रो लहरको जोखिमतर्फ उन्मुख भइरहेका छौँ। तर काठमाडौँका तीनवटै जिल्लाका जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओहरूको बैठकले काठमाडौँ उपत्यकाको निषेधाज्ञा भदौ 8 गतेसम्म लम्ब्याएर केही कडाइ गरिएको छ, केही प्रावधानहरू थपिएको छ र ती प्रावधानहरूमा के थपिएका छन् एकपटक यो देखाउँछु तपाईँहरूलाई। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी निषेध आदेश भनिएको छ। यसरी कुनै पनि महामारीका निम्ति अथवा महामारी बढिसकेपछि जारी गरिने निषेध आदेश बाध्यकारी हुन्छ। हरेक नागरिकले पालना गर्नुपर्छ र राज्यका निकायले पनि पालना गर्नुपर्ने दायित्व हुन्छ। यो निषेध आदेश भनेर जारी गरिएको कागज केवल सार्वजनिक गर्ने कागजको खोस्टा मात्रै हो कि भन्ने देखिएको छ, किनकि यो निषेध आदेश पालना भएको छ या छैन भन्ने बारेमा हामी काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा पुगेर तथ्यहरू सङ्कलन गरेका छौँ। ती तथ्यले सत्य बोलिरहेका छन्। तपाईँहरूलाई सबैभन्दा पहिला हामी सार्वजनिक यातायात खोल्नका निम्ति दिएको आदेशमा सिट सङ्ख्याको आधारमा सिटमा अटे जति मात्रै यात्रु बोक्ने भनिएको छ र अनिवार्य रूपमा सेनिटाइजर प्रयोग गर्ने र गाडीलाई एकपटक यात्रु बोकेर बेलुका भोलिपल्ट निकाल्ने बेलामा त्यो इन्फेक्सन नरहने गरी त्यसलाई शुद्धिकरण गर्नुपर्ने भनिएको छ, तर त्यो भएको छैन। सार्वजनिक सवारी साधनमा कसरी यात्रा भइरहेको छ सबैभन्दा पहिला यो दृश्य देखाउँछौँ। हेर्दैन, टपीले हेर्दैन, गाडीभरि मान्छे सिटबाट 4-5 जना हालेर लिएर आएको छ, भाषण गरेर गाह्रो हुन्छ। त्यहाँ ठाउँबाट टपी बसिरहेको गाडी रोक्दै हेर्दै गर्नु पऱ्यो, हैलो गराएको थियो अहिले गराएको गर्नु पऱ्यो। मान्छे बढी छ भने त्यसलाई कारवाही गर्नु पऱ्यो, चढ्नेलाई झार्नु पऱ्यो, अर्को गाडीमा चढ्नेलाई व्यवस्था गर्नु पऱ्यो। फेरि झारेर मात्रै बाटो अलबल पारेर भएन, हो होइन? सेनिटाइजर कुनै पनि कहाँ गाडी कहाँ सेन्टर हुन्छ गर्ने, के पनि छैन त्यो, के राखेको छैन त्यो, कसले राखेको छ? एउटा सिधा 5 जना यसरी उभाएर राखिरहेको छ। अब कहाँको सेनिटाइजर हुनु, कहाँ हुनु? सरकार कस्तो फेरि यहाँ राति गाडी बन्द भन्छ, राति मजदुर काम गरेर आउनुलाई गाडी बन्द, दिउँसो मजाले हिँड्ने चोर फटाहाला दिउँसो बरु हामीलाई आमा जब हिँड्छ नि, बरु गरिब दुखी चाहिँ यहाँ काम गरेर ज्यान काम गरेर आउनुपर्छ। बेलुका 7 बजी 8 बजी छुट्छ होइन? त्यतिखेर त गाडी त भाडा गाडी चल्नुपर्छ सुविधाले बरु। अनि फेरि अरू कुरो पनि होटेल सोटेल यस्तो चाहिँ रेस्टुरेन्ट बन्द गर्नु पऱ्यो, त्यहाँ हुलमुल हुल्ना सरकारी गर्ने हो भने। सरकार सबैले दाँत एउटा कुनै देखाउने दाँत एउटा गरेर काहीँ कुरो हुन्छ? जारी गरेको निर्देशन कार्यान्वयन भएको छैन। कहाँ कार्यान्वयन भएको छ? यो केही पनि भएको छैन। यो त हामी लाल सोधालाई गर्ने, तपाईँ हामी यसलाई कानुन उनलाई देखाउने, हिँड्ने काम मात्रै हो। यो अनुगमन पनि हुन्न, कहाँ गर्नु पाउँछ? कहीँ केही पनि छैन। टपीले देखेको गर्छ, कहिले केही हेर्दैन। पुलिसले त्यो ठाउँमा उता चोका हेर्नु पऱ्यो, त्यहाँ चोका हेर्नु पऱ्यो, बाँसबारीमा हेर्नु पऱ्यो, यताको गाडीमा गङ्गालालमा गएर हेर्नु पऱ्यो। ठाउँमा हेरेपछि मान्छे झारिहाल्नु पऱ्यो त्यसलाई। अनि त्यसरी त पैसा लिएर यात्रुलाई अर्कोमा हालिदिएर पठाइदिनु पऱ्यो। पेसेन्टलाई अरपत्र बाद तपाईँ किन भन्नु भएन? पेसेन्टलाई त आपतबाट चढ्नु पऱ्यो। सकभर हामी चढ्नु हुँदैन त्यसमा क्याम्पसँग भने त दिउँसो त राति बेला जसरी चढ्नु पऱ्यो, हो कि भन्नु त? दिउँसो त हामी पनि चढ्नु हुँदैन खास, त्यस कारण हामी पनि अलिक अबुझै छौँ। दिउँसो चाहिँ त्यसमा हामी पनि हाततिर चढ्नु हुँदैन। अब त्यो उषा चाहिँ नि नत्र राति त जसरी चढ्नु पऱ्यो। हेर्नुहोस्, राति त मान्छे बसेर चढ्नु पऱ्यो, घर जानु पऱ्यो। देखिहाल्नुभयो कोचाकोच गरेर सार्वजनिक यातायातमा यात्रा भइरहेको छ र त्यहाँका यात्रुहरू पनि भनिरहेका छन् सरकारले जारी गरेको आदेश केवल देखाउनका निम्ति, छक्क्याउनका निम्ति हो। आखिर सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रु के भन्छन् त? उनीहरूले गरेको गुनासो पनि हेर्नुहोस्। है अब सिटमै राखेर बोकेको देख्यो, कहिले कोचाकोच हुन्छ, कहिले सिटमै राखेर बोकेको हुन्छ। अनि गाडी चढ्दा सेनिटाइजर पाउनुहुन्छ? पाउँदैन, छैन, पाएको छैन, दिँदैनन्। अब सेनिटाइजर गाडी चढ्दा कहिले पाएको छैन सेनिटाइजर। भन्नाले सरकारको निर्देशन सार्वजनिक यातायातमा पालना भएको छैन, के हो? छैन भएको। अब दिएको छैन त होला नि भएको, कि दिएको भयो होइन? सेनिटाइजरहरू छैन दिएको। तपाईँ चढेको सवारी साधनमा त्यो पाउनु भएको छ? सेनिटाइजर छैन, सिटमा मात्रै बोक्छ, के छ? भिड जस्तो छ पहिला जस्तो छ त्यसरी चलाइरहेको छ, भिडभाड ज्यादा।
सेनिटाइजर पनि छैन गाडीमा, सेनिटाइजर छैन, आफूले बोकेर लाए आफूले बोकेर लायो, त्यही हो। सरकारको निर्देशन भनेपछि पालना भात देख्नु भएन सार्वजनिक यातायातमा? छैन, देखिएन, जस्तो छ त्यस्तै, पहिला जस्तो छ त्यस्तै चलिरहेको छ, भिडभाड त्यस्तै छ। गरेछ कि छैन? छ त्यस्तो जारी गरेछ जिल्ला प्रशासन कार्यालयबाट? छ सेनिटाइजर पाउनुहुन्छ? पाउँछु म त। सेटमा मात्रै बोक्छ? हजुर बढी बोक्दैन? छैन, हाम्रो यो भैँसबारी भेगमा छैन। अरू गाडीमा चाहिँ बोकाएको छ? अब यहाँ अहिले सानी छोरी ल्याइदिएकी हस्पिटल, अब भैँसबारी गाडी चढ्दाखेरि मैले कहिले पनि सिटभन्दा बाहेक चढ्न झुन्निन उभिनु परेको छैन। हामी जिल्ला प्रशासन कार्यालयबाट जारी गरिरहेको निषेध आदेश कार्यान्वयन भएको छ या छैन भन्ने विषयमा केन्द्रित भएका छौँ। यो आदेशमा भनिएको छ पसल तथा व्यवसाय सञ्चालन गर्दा कम्तीमा 2 मिटरको दूरी कायम गराउने भनिएको छ, गर्नै पर्ने भनिएको छ। हरेक यात्रुले यात्रा गर्दा सडकमा 2 मिटरको भौतिक दूरी कायम गर्ने भनिएको छ। तर यो देखिएको छ त हरेक व्यापार व्यवसाय गर्ने ठाउँमा भौतिक दूरी कायम हुन्छ त? सडकमा यात्रा गर्ने यात्रुहरूले त्यो भौतिक दूरी कायम गराउनु पर्ने यो जिल्ला प्रशासन कार्यालयको आदेश मानेका छन् त? यी दृश्यहरू पनि देखाउँछौँ, एकपटक यो हेर्नुहोस्। जिल्ला प्रशासन कार्यालयले जारी गरेको निषेध आज्ञाको बेहोरा, यसमा गरिरहेका कडी कडाउ केवल देखाउनका निम्ति हुन्। यो निषेध आदेश कागजको खोस्टा हो भन्दा पनि फरक पर्दैन, किनकि जिल्ला प्रशासन कार्यालयले जारी गरेको निषेध आदेश कार्यान्वयन हुनुपर्छ, पालना हुनुपर्छ। यदि भएन भने अनुगमन मार्फत गल्ती गर्नेलाई, आदेश नमान्नेलाई जरिवाना अथवा कारबाही के कस्तो प्रावधान छ त्यो अनुसार गरिनुपर्छ। काम देखाउनका निम्ति केही दिन अनुगमन गरे पनि अनुगमन भएको छैन। यति मात्रै होइन, रेस्टुरेन्ट लगायतका होम डेलिभरी सेवा गर्ने, त्यो सर्भिस गर्ने व्यवसायीहरूलाई टेक अवे सेवा प्याकिङ गरेर घरसम्म पुर्याउने मात्रै भनेर सुविधा दिएको छ। तर त्यहाँभित्र पनि रेस्टुरेन्ट व्यवसायीले भित्रै राखेर ग्राहकलाई खुवाइरहेका छन्, जोखिम बढाइरहेका छन्, तर उनीहरूमाथि पनि नियमन भएको छैन, कारबाही भएको छैन। रेस्टुरेन्टमा पुग्दा के देखिन्छ त? यो दृश्य पनि देखाउँछौँ। हो, यी दृश्यहरू काठमाडौँ उपत्यकामा कोरोना महामारी बढिरहँदा यहाँ स्वास्थ्य सावधानीका मापदण्डमा कति पालना गरिएको छ, जिल्ला प्रशासन कार्यालयले जारी गरिरहेको निषेध आदेश पालना भएको छ या छैन भन्ने स्थलगत वास्तविकता हामीले खोजिरहेका छौँ र देखाइरहेका छौँ। जिल्ला प्रशासन कार्यालयले यसरी निषेध आदेश जारी गरेको छ, कडी कडाउ गर्न भन्दै जनस्वास्थ्यका मापदण्डबारे ध्यानाकर्षण गराएको छ, तर कसैले मान्दैनन्। यदि नागरिकले जिल्ला प्रशासन कार्यालयले जारी गरेको निषेध आदेश मान्दैनन् भने नियमन गरेर कारबाही गर्न हिम्मत गर्ने कि नगर्ने, अनि कोरोना महामारी रोक्न नागरिकदेखि सरकारी निकाय जिम्मेवार बन्ने कि नबन्ने, यो प्रश्नको जवाब हरेक नागरिकले खोजिरहेका छन्। हो, सहर बजारमा देखिएको यो भिडभाड र हेलचेक्राइ यहाँले देखिसक्नुभयो। यही लापरवाहीका कारण यति बेला फेरि कोरोना सङ्क्रमण दैनिक बढिरहेको छ। जनस्वास्थ्यविदहरूले बारम्बार सतर्कता अपनाउन भनिरहँदा सरकारले पनि तेस्रो लहरको सम्भावना बताइरहँदा नागरिक स्तरमा भने लापरवाहीको पराकाष्ठ नै देखिएको छ। सङ्क्रमण रोक्न भिडभाड गर्ने र स्वास्थ्य मापदण्ड पुरा नगर्नेमाथि कडा कारबाही र अनुगमनको खाँचो छ। अब एकैछिन विश्रामपछि इटहरी उपमहानगरपालिकामा भइरहेको भाँडबैलोको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। कहिले तालाबन्दी त कहिले मेयरले कर्मचारी कुटेको प्रसङ्गले इटहरी उपमहानगरपालिका सधैँ चर्चामा आइरहन्छ। अझ मेयर द्वारिकालाल चौधरीका क्रियाकलापले झनै विवाद भइरहन्छ। पछिल्लो समय सेवाग्राही नै नगरपालिकामा थुनिएका छन्, त्यो पनि तालाबन्दीमा। किन सेवाग्राही नै थुनिनु पर्यो अनि तालाबन्दी के का लागि? हेरौँ यो स्थलगत रिपोर्ट। इटहरी उपमहानगरपालिकाको मेयर द्वारिकालाल चौधरीले विभिन्न कदमहरू चाले पछाडि यतिखेर इटहरी उपमहानगरपालिका देशभरि चर्चामा रहेको छ। र इटहरीमा अहिले इटहरीका मेयर द्वारिकालाल चौधरीले विभिन्न स्थानमा गएर केही निजी
जग्गा र केही सरकारी जग्गामा यसले चाहिँ सार्वजनिक रूपमा चाहिँ यसले समाजलाई अहित गरौँ, यो चाहिँ नियम विपरीत छ भन्दै भत्काउने ओर्ने काम गर्न थाले पछाडि इटरीमा विवाद सुरु भएको छ। यसै क्रममा इटरी उपमहानगरपालिकामा के भएको हो र योसँग सम्बन्धित सरकारवाला पक्षसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यसै विषयमा सम्बन्धित रहेर इटरी उपमहानगरपालिकामा अहिले चर्चामा रहेको मेयर द्वैतलाल चौधरीले सामाजिक सञ्जालमा स्ट्याटस नै लेखेर तपाईँको जग्गामा चाहिँ म नाप्न आउँदैछु, तपाईँ तयारी भएर बस्नुहोला भन्ने खालको स्ट्याटस लेखेर देखिसकेपछि यतिखेर नेपाली काङ्ग्रेस लगायतको टोली चाहिँ उक्त स्थानमा आएको छ र हामी पनि त्यहाँ आइपुगेको छ। मेयरले तपाईँको नामै लिएर तपाईँले चाहिँ कानुन विपरीत काम गर्नुभएको छ, कानुन विपरीत प्लटिङ गर्नुभएको छ भनेर आरोप लगाउनु भएको छ। होइन, उहाँलाई त सनक चढेपछि जे पनि बोल्नुहुन्छ भन्ने कुरो त हिजो देखिहाल्यो। मैले एउटै मात्रै कुरो भन्छु, तपाईँहरूलाई अहिले मैले जुन कागज देखाएको छु, वाडाबाट भवन निर्माणको इजाजत, नगरपालिकाले स्वयं दिएको भवन निर्माण इजाजत, भवन सम्पन्न सबै मलाई नगरपालिकाले दिएको छ र सिफारिस हिजो वाडाले गरे हो। यो कुलो जुन कुलो उहाँ भन्दै हुनुहुन्छ त्यो कुलोको मुहान 25 फिट गहिरो छ, त्यहाँबाट यो कुलोमा पानी आउँदैन। त्यो भएको कारणले गर्दाखेरि वाडाले चाहिँ मलाई के छ भने 10औं वर्ष अगाडिदेखि यो मृत कुलो हो, यो यसमा कुलो चलेको छैन भनेर सिफारिस गरिसकेपछि नगरपालिकाले मलाई भवन निर्माणको इजाजत दियो। त्यस पछाडि मैले भवन निर्माण गरेर भवन सम्पन्नको पनि इजाजत लिइसकेँ। उहाँलाई सायद थाहा नभएर होला, आफूले गरेका विगतका दिनहरू थाहा नभएर होला, उहाँले सनकको भरमा लेखिहाल्नुभयो होइन। मैले नगरपालिकाले इजाजत नदिएको भए म आफ्नो लगानीमा यो पिच बनाउँथेँ होला। यो पूर्वपट्टि देखिएको जग्गा जुन छ यो आधी जग्गा खोलामा बगेको अवस्था हो। मैले मेरो व्यक्तिगत लगानीमा 1.5 करोड रुपियाँ लगानी गरेर तटबन्ध गरेको छु। त्यहाँ 1 इन्च खोला मिचेको छ भने मेयर ल्याएर भत्काउँछ। तर स्थानीयले पनि बेला बेलामा गुनासो गर्छन् यहाँनिर डुबान भयो भनेर। डुबान हुने कारण चाहिँ के हो? यो डुबान त यस्तो हो नि त, निकासी अब इटरिया भएका इटरी चोकदेखि यहाँसम्म आइपुग्दाखेरि लगभग 100 करोड पुलाहरू होलान्, 100 करोड कलबटहरू होलान्। यति कलबटहरू सबै मासिएको अवस्थामा छ, निकासी छैन। अनि सबैतिरको पानी चाहिँ एक ठाउँमा हालेपछि त ब्लक त हुन्छ नि त। तपाईँ अहिले सबै इटरी चोकदेखि यहाँसम्म आइपुगेका कलबट र कुलोहरू साँच्चै खोल्ने हो भने यहाँको समस्या यो अहिले पहिरोको बाढीको समस्या रहन्छ, यहाँ रहँदैन नि। उहाँहरू त्यो हेर्नुहुन्न के छ भने अलिकति औँल्याएर यो पार्टीको मान्छेलाई पार्टीको व्यक्तिलाई औँल्याउने काम भइरहेको छ यहाँ। दर्शकवृन्द, त्यसै गरी हामीसँग यतिखेर इटरी उपमहानगरपालिका नेपाली काङ्ग्रेसको नगर सभापति हेमकर्ण पौडेल हुनुहुन्छ। आउनुहोस् उहाँसँग पनि कुराकानी गरौँ। हेमकर्ण, तपाईँलाई स्वागत छ। धन्यवाद। जस्तो तपाईँहरूले इटरी उपमहानगरपालिकाका मेयर द्वैतलाल चौधरीको कार्यकक्षमा ताला लगाउनु भयो, यसले निकास निस्किएला? इटरी उपमहानगरपालिकामा हामीले तालाबन्दी नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट गरेर केही मागहरू राजनीतिक रूपमा हामीले राखेका छौँ र आज उपमहानगरपालिकाबाट 1 बजे छलफल बस्ने पत्र पनि हाम्रो पार्टीलाई प्राप्त भइसकेको छ। हामी छलफलमा पनि सहभागी हुन्छौँ। मूल कुरा के हो भन्नुहुन्छ भने यो अहिले जसरी जग्गा जमिन र इटरीभित्रको सार्वजनिक सम्पत्ति कसैले हडपेको छ, प्रयोग गरेको छ, त्यो चिज बचाउन काङ्ग्रेस लागेको भन्ने ढङ्गको उहाँले वातावरण बनाएर अगाडि बढ्नुपर्छ, यसप्रति हाम्रो आपत्ति छ। अहिले भर्खर जुन फिल्डमा हामी छौँ उहाँ जो माथि चाहिँ उहाँले सामाजिक सञ्जालमा निरन्तर प्रयोग गरिराख्नु भएको छ। हाम्रो पार्टीको तर्फबाट हिजो के अरे निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा द्वैतलाल चौधरीजीसँगै प्रतिस्पर्धी बन्नुभएको हुनुहुन्छ। त्यसले गर्दा हाम्रो प्रष्ट रूपमा हाम्रो कुरा के छ भने उहाँको यहाँनिर संलग्नता छ, यो उहाँले पहिनी सार्वजनिक जमिन बेच्नुभएको छ नि, कारबाही गर्नु पर्यो, त्यसको नीति छ, ऐन छ, कानुन छ। तर उहाँ सनकका भरमा उहाँलाई के मन लाग्छ, नीति ऐन कानुनलाई पर राखेर चाहिँ के अरे कारबाहीको गर्छु भनेर चाहिँ सामाजिक सञ्जालमा बेइज्जती गरेर चाहिँ राज्यको स्रोत साधन दुरुपयोग गरेर हिँड्ने अधिकार उहाँलाई छैन। विधि ऐन कानुन प्रचलित कानुनभित्र बाँधिनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसकारण हामी अहिले यहाँ छौँ। ताला हाम्रो लागेको छ। विभिन्न गतिविधिहरू अमानवीय आदरणीय दर्शकवृन्द, यतिखेर इटरी उपमहानगरपालिकामा जुन विवाद भएको छ यसमा विशेष गरी आरोप र प्रत्यारोप लाउने क्रम पनि चलिरहेको छ।
यसै क्रममा हामी इटरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीसँग कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँतर्फ लागौँ। जस्तै अहिले पछिल्लो समय चाहिँ तपाईँले थाल्नु भएको अभियानको कारण चाहिँ तपाईँ विवादमा तानिनु भएको छ, के हो स्पष्टसँग भनिदिनुहोस् न। काम गर्ने मान्छे नै विवादमा पर्छन्। काम गर्ने मान्छे अब कहिले के अरे अब उनको के अरे समर्थन हुन्छ, कहिले विरोध हुन्छ। नहिँड्ने मान्छेले ठेस लाग्दैन, हिँड्नेलाई ठेस लाग्ने हो। सचेतनापूर्वक हिँड्दाखेरि ठेस लाग्दैन। अब सचेतना पुगेन भने ठेस लाग्छ। सचेत भएर अगाडि हिँड्ने मौका पाउँछ। जस्तै तपाईँले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसलाई लिएर चाहिँ रोहित प्रसाईले विरोध जनाउनु भएको छ। उहाँले आफ्नो घरमा नक्सा देखाउँदै मेरो गल्ती छैन, मेयर साहबले त्यत्तिकै मलाई चाहिँ राजनीतिक प्रतिशोधको कारण आरोप लगाउनु भयो भनेर आरोप लगाउनु भयो। अब यसमा के छ भन्दाखेरि हामीले सार्वजनिक खोला नाला पैनी व्यक्तिको पनि जग्गा नापजाँच गर्न सक्छौँ। हामीले वडा कार्यालय 16 नम्बरलाई 16 नम्बर स्थित एउटा प्लटिङको नापजाँच गर्नुपर्ने छ। त्यहाँ चाहिँ भएको कुलो पनि बिचेको छ भन्ने हामीले सूचना प्राप्त भएको छ र हामीले कार्य आदेश दिएर यहाँको नापी अधिकृत पठाए। तर के छ भने त्यहाँ स्थिति भोइलेन्समा ल्याउने गरिकन आज के चाहिँ जग्गा नापजाँच गर्नु दिनु भएन। यदि के त्यहाँ कुनै गल्ती छैन भने तर के छ भने त्यो नापजाँच गर्दैन, कुनै तलमाथि परेर त थिएन। अखबारी सुनलाई त के अरे खसी लाउनु कुनै फरक पर्छ। त्यही त मेरो साहब। अनि सँगसँगै यो सँगसँगै यही क्रमागत रूपमा जोडिँदै आएको छ होइन। तपाईँले चाहिँ एकजना सेवाग्राहीलाई थुन्नुभयो भनेर आरोप लागेको छ। त्यो आरोप मात्र हो कि साँच्चै तपाईँले थुन्नु भएको? सेवाग्राही के सेवा लिन आएको छु? यहाँ कुनै के छ भने घर नक्सा पासको सिफारिस लिन आएको छु कि अथवा कुनै अन्य सिफारिस लिन आएको छु कि अथवा कुनै कर तिर्न आएको छु कि लगाउनुहोस् त के सेवा लिन आएको छु? त्यसका ऊ सेवाग्राही होइन। ऊ के छ भने वर्षौँ अगाडि खोला नाला पैनी मिचेर घर बनाएको मान्छे हो। त्यस्ता के छ भने सार्वजनिक सम्पत्तिमाथि अतिक्रमण गर्नेलाई बोलाएर हामीले चाहिँ सम्झाउने, बुझाउने, छलफल गर्ने, आवश्यक पर्यो भने हामी कारबाही पनि गर्न सक्छौँ। तर के छ भने हाम्रो प्राविधिकहरूको टोली फिल्ड भिजिट थियो, उहाँसँग लामो संवाद हुन सकेन। हामी छिटै 1 घन्टामा आइपुग्छौँ। त्यो दिन तपाईँ बस्नुहोस् अनि तपाईँसँग थप छलफल गरौँला भनेर चाहिँ उहाँलाई यो के अरे कार्यकारी को कक्षमा जहाँ के छ भने फ्यान, एसी, पानी खान पाउने, चिया खान पाउने सबै व्यवस्था छ। उहाँ के छ भने हाम्रो 2 जना वडा अध्यक्षसँग के छलफल गर्दै पनि बस्नु भएछ। 7 नम्बर 12 नम्बरको अध्यक्षसँग उहाँलाई के अरे खैनी खान मन लाग्यो, खैनी के अरे किन्न पनि पठाउनु भएछ हाम्रै के अरे यहाँ कर्मचारीलाई। भने कसरी थुना भयो? थुनाको परिभाषा हुन्छ कि हुँदैन? थुनामा लिने के अरे कसैलाई के छैन, कुनै जनप्रतिनिधि अधिकार छैन। थुनामा लिने भनेको चाहिँ राज्यले तोकेको अङ्गले थुनामा लिन्छ। त्यसो भए तपाईँले थुन्नु भएको होइन? होइन। अनि यही विषयलाई लिएर तपाईँको कार्यकक्षमा ताला लागेको छ। अब यसको निष्कर्ष तपाईँले यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ? अब यो चाहिँ कसरी निष्कर्ष निस्किन्छ? अनि यत्र पनि ताला लाग्छ, यहाँ पनि ताला अहिले लाग्यो। मेरो के छ भने यो कार्यकालको 4थो वर्ष हो। अब मलाई अलिकति के अरे आरोप के छ भने यो अराजक उदण्ड छ। म अलिकति के छ भने ल छुद्रै छु होला। तर योभन्दा अगाडिको जो मेयर हुनुहुन्थ्यो सरदर्श सालिन हुनुहुन्छ, भद्र हुनुहुन्छ, उहाँको कुर्सी पनि त जलेको हो नि त। जलाउने को थिए? त्यो इटहरीका जनताले बुझाएको छ र इटहरीको जनताको मानसपटमा त्यो पनि अझै ताजा छ। उनै पात्र, उनै हातबाट कुर्सी जलाइएका थिए। कारण के थिए? त्यस कारण के छ भने भोलि मेयरको पुतला पनि जल्न सक्ला। जलिरहेको छ नि थुप्रै राजनेताहरूको पनि पुतला। त्यसकारण यसलाई अलि बढी राजनीतिकरण गरिएको छ। यसलाई यहाँहरूले यसरी बुझिदिनु भने दर्शकबिन इटरी उपमहानगरपालिकामा जुन विवाद अहिले उचालिएको छ, सो विवादको कारण देशैभरि इटरी उपमहानगरपालिका र इटरीका मेयर द्वारिकलाल चौधरी चर्चामा रहेका छन्। अहिले इटरी उपमहानगरपालिकामा देखिएको यो विवाद र नेपाली काङ्ग्रेस त्यसै गरी आम नागरिक र नगरपालिकाका प्रतिनिधि जुन जनप्रतिनिधिहरू छन् यी बीच देखिएको विवाद चाहिँ यथाशीघ्र साम्य हुनु आवश्यक देखिन्छ, जसको कारण चाहिँ विकास निर्माणलाई पनि अवरोध नहोस्। प्राइम टाइम्स टेलिभिजनको लागि सहकर्मी पारस सुवेडीको साथ विकल रेग्मी, सुनसरी।
सधैँको विवाद र झमेला आखिर किन भइरहन्छ इटहरी उपमहानगरपालिकामा? सेवाग्राहीको कामभन्दा राजनीति गर्ने थलो उपमहानगरभन्दा जनताले शास्ति पाइरहेका छन्। जनताको काममा ध्यान देऊ, चर्चा बटुल्न गरिने हरकतले कसैको भलो गर्दैन। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।